दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज 21औं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमहरू गरी मनाइँदैछ। हामी नेपालीहरू विक्रम सम्वत 1990 देखि 2072 सम्म आइपुग्दा ठूला 4 वटा भूकम्पको साक्षी हुन पुग्यो। 1990, 2037 साल, 2045 साल र सबैभन्दा ठूलो विनाशकारी भूकम्प 2072 साल वैशाख 12 गते हामी यसको साक्षी हुन पुग्यो। हामीले थुप्रै हाम्रा आफन्तजन गुमायौं, थुप्रै हामीले भौतिक पूर्वाधारहरू पनि गुमायौं र थुप्रै आम नेपाली दिदीबहिनी दाजुभाइहरू घरबार विहीन भए खुल्ला आकाशमुनि जीवन बिताउन बाध्य भएका छौं। हामीलाई थाहा छ हाम्रो भौगोलिक बनोटका कारण हामी जहिले पनि विपदको सामना गरिरहनु परेको छ। हाम्रा विपदका किसिमहरू मात्रै फरक भएका छन्, तर दिनहुँ झै हामी यो र त्यो रूपमा विपदको सामना गरिरहनु परेको छ। राज्य 24 घण्टा विपद व्यवस्थापनको लागि, पूर्व तयारीका लागि एकदमै गम्भीरतापूर्वक लागेको हुनुपर्दछ भने आभास आम जनतालाई दिनै पर्ने हुन्छ। आम रूपमा भूकम्प वा कुनै किसिमको विपद सूचना दिएर आउने हुँदै हैनन्। कति बेला कुन विपदको सामना गर्नुपर्ने हो कसैलाई जानकारी नै हुँदैनन् र पनि राज्यको र आम सरकारवालाहरूको एउटा प्रमुख दायित्व हो हामी पूर्व तयारी कति गरेका छौं। आजको सन्दर्भलाई हामी उठान गर्नेछौं। नेपालमा विपद व्यवस्थापनको लागि राज्यको दायित्व, राज्यको तयारी के छ र विभिन्न विज्ञहरूले बारम्बार कार्यक्रम गरेर यो र त्यो कुराहरू चाहिँ सल्लाहको रूपमा राज्यलाई उपलब्ध गराउँदै गर्दा राज्य त्यसलाई कतिको अनुसरण गरेका छन्। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ गृह मन्त्रालय अन्तर्गत रहेको विपद व्यवस्थापन शाखाका प्रमुख वंशी आचार्य सर र त्यसैगरी हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि विपद व्यवस्थापन क्षेत्रमा कार्यरत रहेर विभिन्न आफ्ना भनाइहरू, आफ्ना जानकारीहरू र आफ्ना एक्सपर्टिजम राज्यलाई उपलब्ध गराउँदै आउनुभएका मान थापाजी। दुवैजनालाई स्वागत गर्छु। तपाईँ दुवैजनालाई स्वागत गरे सर। धन्यवाद। नमस्कार। म वंशी सरलाई सोध्न चाहे र पहिला पनि यहाँसँग हाम्रो यस्तै विषयवस्तुमा पनि बसेर कुराकानी गरिरहँदा विपद व्यवस्थापनको लागि राज्य हरेक दिन बलियो हुँदै गएका छन् विपद व्यवस्थापन गर्नको लागि र विपद व्यवस्थापनको पूर्व तयारीको लागि राज्य हिजो हामी जुन ठाउँमा कुरा गरेका थियौं त्योभन्दा आज एक स्टेप अगाडि आएको छ। विपद व्यवस्थापनको तयारीको सन्दर्भमा राज्य कतिको अगाडि आएको छ? विपद व्यवस्थापन यस्तो इनेभिटेबल विषय हो जुन उपेक्षा गर्नै नसकिने, सामना गर्नै पर्ने, जोखिम न्यूनीकरण गर्नै पर्ने विषय भएको हुनाले सम्भावित विपद जोखिमको न्यूनीकरण गर्न र परिआएको विपदको प्रभावकारी प्रतिकार गर्न र आवश्यकता अनुसार पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्न, तीनवटै कुरालाई सम्बोधन गर्नको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट नीतिगत रूपमा, संस्थागत रूपमा, संरचनागत रूपमा र समग्र नेपाली जनताहरूको हातेमालो गरेर अगाडि बढ्ने एउटा साझेदारी कार्यक्रमको रूपमा अगाडि बढ्ने क्रम निरन्तर जारी छ। यद्यपि गर्नुपर्ने जति पर्याप्त मात्रामा गर्न बाँकी पनि धेरै छ। मैले यहाँलाई सोधेको जस्तै हामी दिनहुँ जसो कुनै यो र त्यो रूपमा चाहिँ विपदको सामना गरिरहेका हुन्छौँ, चाहे सडक दुर्घटनाकै कुरा लियौँ, बाढी पहिरोकै कुरा लियौँ वा अन्य कुनै चट्याङ लगायतका कुराहरू लियौँ, अन्य कुनै जे हामी चाहिँ दिनहुँ भोग्दै आएका छौँ, यी सबै कुराहरूलाई हेर्दै गर्दा राज्य हिजो जुन अवस्थामा थियो अथवा प्रत्येक दिन नयाँ तरिकाले राज्य विपद व्यवस्थापनको लागि, पूर्व तयारीका लागि बलियो हुँदै गएको छ कि हामी त्यही ट्रेडिसनल वेमा छौँ भन्ने सवाल
अहिले आम रूपमा चाहिँ आम जनताको सरकारको विषय रहेको देखिन्छ। पक्कै पनि हामी परम्परागत रूपमा र निर्वाहमुखी भएर चल्दैन। हामी वैज्ञानिक ढङ्गले, आधुनिक ढङ्गले, साधन स्रोत र सक्षमता युक्त भएर अगाडि बढ्नुपर्छ र त्यो बढ्ने क्रममा हामी अगाडि छौँ, नीतिगत रूपमा, संस्थागत रूपमा र संरचनागत रूपमा। तीनवटै क्रममा क्रमिक रूपमा हामी अगाडि बढेका छौँ। यद्यपि यो हाम्रो क्रमलाई थप गतिशीलता दिन आवश्यक छ। म यहाँसँग फेरि आउँछु। म मान सर कहाँ गएँ। मान सर, आम रूपमा सरले भने जस्तै, अघि वंशी सरले भन्नुभयो जस्तै, नीतिगत रूपमा हामीसँग थुप्रै नीतिहरू विपद व्यवस्थापनको लागि हुँदाहुँदै पनि ती नीतिहरू कार्यान्वयन गर्न नसक्नु र ती नीति अनुसार हामी चाहिँ अगाडि बढ्न नसक्नु हाम्रो प्रमुख चुनौतीको रूपमा रहेको छ अहिलेको लागि। हो, वास्तवमा के छ भने नेपाल चाहिँ यो दक्षिण एसियामा एउटा यस्तो राम्रो देश हो जहाँ हामी धेरै राम्रा नीतिहरू बनाउँछौँ। तर हामीका समस्या चाहिँ के भने त्यो नीतिलाई समयमै उपयोग गर्ने, त्यसलाई कार्यान्वयन मात्रैले पनि पुग्दैन। अबको परिवेशमा त कार्यान्वयन गरेपछि त्यसलाई मूल्याङ्कन गर्ने, त्यो नीतिमा भएका राम्रो कामहरू के गर्न सक्यौँ, हामीले केमा सुधार गर्नुपर्ने छ भन्ने पक्षमा चाहिँ हामी निकै कमजोर छौँ। र भाग्यवश अहिले चाहिँ अब 1 वर्ष अगाडि नेपाल सरकार गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी ऐन ल्याएको छ होइन। त्यो सँगसँगै भर्खरै हामीले राष्ट्रिय रणनीति बनाएका छौँ, त्यसपछि रणनीति कार्ययोजना बनाएका छौँ। अबको पाटो भनेको हामीलाई अब अल्मलिनु पर्ने अवस्था छैन। अबको पाटो भनेको चाहिँ नीति नियम हामीले गर्नुपर्ने काम सबै एकदम प्रष्ट छ। अब त्यसलाई सबै भनेको मतलब यो विपद जोखिम न्यूनीकरण चाहिँ सरकारको मात्रै दायित्व होइन, यो हामी हरेक नागरिकको दायित्व हो। यो सरकारी गैर सरकारी संस्था, प्राइभेट सेक्टर, एकाडेमिया, मिडिया सबै मिलेर अब आउने दिनमा त्यो हामी सबै मिलेर बनाएको कार्ययोजनालाई, र अहिले बनाएको कार्ययोजनाको राम्रो पक्ष के छ भनेदेखि त्यो पनि तपाईँले हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ नेपाल सरकारले अब बेग्लै अरू संसारलाई बिर्सेर हामी एक्लै अगाडि बढ्न सक्दैनौँ होइन। 2015मा चाहिँ भएको तेस्रो विश्व सम्मेलनबाट पारित जसलाई हामी सेन्डाई फ्रेमवर्क भनेर भन्छौँ, त्यो अनुसारको कार्ययोजना हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो आवश्यकता, देशको आवश्यकता भन्ने त्यसमा राखेका छौँ। सँगसँगै ग्लोबल्ली हामीले एग्री गरेको कमिटमेन्ट के हो त, प्रतिबद्धताहरू के हो भन्ने दुईटै कुरा छ। अब आउने दिनमा चाहिँ हामीले अब ढिलो नगरिकन त ढिलो हामीले गर्ने गरिसक्यौँ होइन। 72 सालको भूकम्पले हामीले देखाइसकेको छ। यदि 72 सालको भूकम्पभन्दा अगाडि अरू केही गर्न नसके पनि त्यो जुन भवन संहिता जुन हामीले बनाएका छौँ होइन, 37 सालको भूकम्प पछाडि 39 सालमा जुन हामीले चाहिँ नियम बनायो, त्यसपछि चाहिँ 45 सालको उदयपुर भूकम्प पछाडि चाहिँ भवन संहिता जुन बनायो, त्यसलाई मात्रै राम्रोसँग कार्यान्वयन गर्न सकेको भए पनि हामीले त्यो 72 सालको क्षति जुन हामीले भोग्यो त्यो भोग्नुपर्ने। ठिक छ, यहाँले भने जस्तै एकछिनको लागि मैले एउटा स्याम्पलिङ मात्रै यसलाई चाहिँ भूकम्प आउनु एक किसिमको चाहिँ रोक्न सकिन्न, त्यसलाई ठिक छ। तर भूकम्पले आफै मान्छे मार्दैन भने विश्वव्यापी मान्यता छ नि। हामीले निर्माण गरेको हाम्रो भौतिक पूर्वाधारले मान्छेलाई मार्ने हो। यहाँले भने जस्तै 2045 सालको भूकम्पपछि भवन निर्माण संहिता जुन हामीले जारी गर्यो त्यो लागू भएको भए सम्भवतः सायद 2072मा त्यसले चाहिँ कम मान्छे मार्दथ्यो वा त्यति जुन चाहिँ रेसियोमा चाहिँ हामीले चाहिँ मान्छेहरू गुमाउन पुग्यो त्यसले चाहिँ कम चाहिँ मान्छेलाई चाहिँ गुमाउँथ्यो होला। तर त्यो लागू भएन नि त। हाम्रो समस्या नै भनेको हामीले जुन नीति बनाउँछौँ त्यो नीतिलाई चाहिँ हामी लागू गर्न नसक्नु हो। र फेरि पनि जोडे 2072 सालको भूकम्पपछि पनि चाहिँ हामीले बिल्डिङ निर्माणमा एकदम कडाइ गर्यौँ, तर केही समयपछि फेरि खुकुलो भएको देखिन्छ नि। त्यसको निरन्तरता त हामी दिइराखेका छौँ। पक्कै हो। वास्तवमा चाहिँ यो हामी सबैले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि अहिले त वास्तवमा धेरैले बुझि पनि सकेका छौँ कि भूकम्पले मान्छे मार्ने होइन, मान्छे चाहिँ हामीले बनाएको संरचनाले मार्ने भन्ने कुरामा धेरैलाई अब ज्ञात भइसकेको छ। तर हाम्रो बानी एउटा खराब के छ भने हामी चाँडै बिर्सिन्छौँ। तपाईँलाई म एउटा राम्रो घटना बताउँ। रसुवाको कुनै एउटा दुर्गम गाउँ जहाँ चाहिँ 72 सालको भूकम्पले सम्पूर्ण गाउँ नै नष्ट भएको थियो, त्यहाँ म गएँ। त्यसपछि एउटा अनुसन्धानको क्रममा एउटा चाहिँ तामाङ परिवारको दाजुभाइहरूलाई मैले भेट्ने मौका मिल्यो। एकजना एकदम वृद्ध दिदीले के भन्नु भन्दाखेरि बाबु मेरो त हामी 7 जना परिवारमा 5 जना चाहिँ यो भूकम्पबाट मऱ्यौँ, तर पल्लो घर चाहिँ को मान्छे कोही पनि मरेन, त्यसो घर पनि भत्केन। त्यसले मैले के बुझेँ भने यो भूकम्प त हामीले बनाएको घरले मार्दो रहेछ भन्ने कुरा तपाईँ कल्पना गर्नुहोस्। रसुवाको त्यो एउटा दुर्गम गाउँ जहाँको चाहिँ त्यो महिला दिदी
जहिले कहिले पनि बिचरा चाहिँ स्कुलमा जानु पाउनु भएको थिएन, रेडियो टिभी हेर्नु सुन्नु पाउनु भएको, तर उहाँलाई के भयो भनेदेखि चाहिँ के एउटा केही उहाँको सोचमा चेतनामा के परिवर्तन आयो भनेदेखि चाहिँ भूकम्पले चाहिँ होइन रहेछ मान्छे मार्ने भए त उसको घर पनि मर्थ्यो नि त, भत्किन्थ्यो भन्ने कुराको चाहिँ जागृति भएको देखिन्छ। त्यसले पक्कै पनि हामीले के बुझ्नु पर्यो भनेदेखि चाहिँ हामी नेपालीहरू अलिक चाँडै बिर्सिन्छौँ र अलिकति चाहिँ सकेसम्म अरू पनि कारण जनचेतनाका कारण चाँडै बिर्सिने कारण र त्यसपछि यो भवन संहितालाई सिरियसली लागू गर्नुपर्ने संस्था र व्यक्तिहरूको अलिकति जागरुकपनको कमीको कारणले पनि मलाई लाग्छ हामीले चाहिँ भवन संहिता राम्रोसँग पालना गर्न सकिरहेको छ। मैले यसमा दुईटा पाटोलाई छुट्याएँ। राज्यको एउटा पाटो रह्यो, राज्यले गर्नुपर्ने दायित्व, र आम रूपमा एउटा आम नागरिकको हैसियतले गर्नुपर्ने एउटा दायित्व रह्यो। यो दुईटाको बीचमा चाहिँ ग्याप छ अझै पनि। यो ग्याप अझै पनि कम हुन सकेको छैन। इभन हामी 2072 सालको यत्रो ठुलो एउटा विनाशकारी भूकम्पको साक्षी भइरहँदा पनि अहिले हामी यसरी एक्ट गरिरहेका छौँ कि केही पनि भएको थिएन। म फेरि पनि आएँ आचार्य सर, हाम्रो समस्या भनेको रोक्न सक्दैनौँ भन्ने कुरा त एकदमै त्यो त कति बेला आउँछ भन्ने कुरा हामीलाई पनि थाहा छैन, कसैले पनि थाहा छैन, तर सम्भावित र क्षेत्रमा छौँ भन्ने कुरा त हामीलाई थाहा छ। विभिन्न रिसर्चहरूले त देखाइराखेका छन् नेपाल चाहिँ एउटा चाहिँ ठुलो चाहिँ अर्थक्वेक जाने सेस्मिक जोन हो भन्ने कुरा त हाम्रो पनि क्षेत्रका एक्सपर्टहरूले भनिराख्नु भएको छ। हाम्रो बनौटले पनि त्यो कुराहरूलाई चाहिँ कतै न कतै सङ्केत गरिरहेको हामीले भेट्छौँ। अन्तर्राष्ट्रिय जगतका साइन्टिस्टहरूको पनि कतिपय रिसर्चहरू बेला बेलामा हामी पढ्ने अवसर पाउँछौँ। यति भनिरहँदा पनि ठिक छ, भूकम्प वा कुनै किसिमको डिजास्टरलाई हामी रोक्न सक्दैनौँ, तर न्यूनीकरणको सवालमा हाम्रो तयारी वा हामीले गर्ने क्षेत्र त अझै पनि चाहिँ भ्याकेन्ट छ, 0 लेभलमा छौँ जस्तो देखिन्छ। उहाँ सरको कुराबाट मैले यही यो आरोपको चाहिँ भागीदारी राज्य हो कि होइन? धन्यवाद। हामी 0 लेभलमा चाहिँ छैनौँ, यद्यपि गर्नुपर्ने पर्याप्त काम भएको छैन र हामी गरिराखेका छौँ, जो मैले अगाडि सुरुमै भने। म अलिकति यो प्रश्नको पृष्ठभूमिमा जान्छु। हामी त्यस्तो भौगोलिक अवस्थितिमा हामी उपस्थित छौँ जहाँ इन्डियन प्लेट र तिब्बतियन प्लेटहरू आपसमा घर्षण गरेर त्यसबाट उत्सर्जित शक्ति कुनै पनि बेला विस्फोट भयो भने भूकम्प आउन सक्छ। त्यो सानो ठुलो विभिन्न रूपमा आउँछ। सुरुमै यहाँले पृष्ठभूमिमा भन्नुभयो 37 सालको बझाङमा केन्द्रित भएको भूकम्प, 45 सालमा उदयपुरमा केन्द्रित भएको, 72 सालको त भयावह भूकम्प भयो, त्योभन्दा अगाडिको 90 सालको। अलिकति यहाँ नीतिगत कुरामा जाउँ भने म अलिकति क्रिटिकली यहाँसँग सेयरिङ गर्छु छोटलेमा। अब 37मा बझाङमा भूकम्प गयो, त्यसपछि 39मा दैपुरको उद्धार ऐन आयो। यहाँ नोट गर्नु, 37मा भूकम्प गयो अनि मात्रै 2039मा दैपुरको उद्धार ऐन आयो। यद्यपि त्यो ऐन आउने बेलामा हामी सार्क रिजनमै यो नेचुरल क्यालामिटी ल बनाउने पहिलो देश थियौँ, बडा गर्वका साथ भन्नुपर्छ। 45मा भूकम्प गयो, भूकम्प पीडित पुनर्स्थापना आयोजना सञ्चालन भयो, जुन 54 सालसम्म चल्यो। 54 सालमा त्यो आयोजना आफ्नो फेज आउट भयो, 55 सालमा ऐन आयो, भवन ऐन 55 सालमा हो है। एउटा रिएक्टिभ मोडबाट हामी पोलिसी फर्मुलेसनमा गइराखेका छौँ। 60 सालमा हाम्रो चाहिँ भवन संहिता लागू भयो, 60 सालमा आएर। 64 सालमा काठमाडौँले भवन सम्बन्धी एउटा मापदण्ड भनेर लागू गर्यो। बिस्तारै सबै नगरपालिकामा यो मापदण्ड लागू गर्नुपर्छ भनेर 62 सालमा नेपाल सरकारले तत्कालीन 58वटै नगरपालिकामा भवन संहिता लागू गर्ने कार्य प्रारम्भ गर्यो। यसले के देखाउँछ त भन्दा घटनाबाट रिएक्टिभ मोडमा हामी पोलिसी फर्मुलेसन गर्ने, रिएक्टिभ मोडमा हामी इम्प्लिमेन्टेसनमा जोड दिने, तर भर्खरै मानिसहरूले भने जस्तो तुरुन्तै बिर्सने। यसो हुँदै गर्दा पोलिसीकै कमी भन्नुभन्दा पनि भएको पोलिसीलाई पर्याप्त मात्रामा प्रचार प्रसार र आत्मसात नगर्नु र नीति निर्माण गर्दा पनि बदलिँदो परिवेश र आवश्यकता अनुसार जुन नीति निर्माण गर्नुपर्ने हो त्योभन्दा पनि घटना परिघटनाबाट अभिप्रेरित भएर प्रतिक्रियात्मक रूपमा मात्रै नीति निर्माण आज हामी चाहिँ 21औं भूकम्प सुरक्षा दिवस मनाइरहँदा यो दिवस हामीले 365 दिन मनाइरहनु पर्ने हो नि। हामी किन आजको दिनलाई मात्रै फोकस गर्छौँ? 2055 सालदेखि आजसम्म हामी यो दिनलाई चाहिँ उत्सवको रूपमा मनाइरहँदा यो केवल औपचारिकतामा सीमित भयो कि भन्ने आरोप किन नलगाउने? म विनम्रतापूर्वक यहाँलाई र यहाँ मार्फत सम्पूर्ण टेलिभिजन हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी विपद व्यवस्थापन क्षेत्रमा क्रियाशील व्यक्तिहरू 365 दिन नै काम गर्छौँ, तर संयोगले दिवस आजको दिनमा पर्छ र धेरैको ध्यानाकर्षण आजको दिनमा अलि बढी हुन्छ।
काम त हामी सधैँभरि गर्छौँ। त्यो गरेको कामलाई प्रचार प्रसार गर्ने, मूल्याङ्कन गर्ने, यहाँहरू जस्ता व्यक्तित्वबाट पृष्ठपोषण लिने दिन मात्रै आज हो। काम वर्षैभरि गरिन्छ, तर त्यो गरेको काम कुन गतिमा गइराखेको छ र जनस्तरमा कस्तो नतिजा स्थापित गरेको छ भन्ने कुरा चाहिँ आज हामीले मूल्याङ्कन हो। जस्तै म फेरि पनि तपाईँलाई सोधेँ, आम रूपमा अघि कुरा गरिसक्यौँ हामीले बनाएको भौतिक पूर्वाधार, हामीले निर्माण गरेको हाम्रै भौतिक संरचनाले हामीलाई मार्ने हो। ठिक छ, तर के देखिन्छ भने एकातर्फ ऐन छ, एकातर्फ कानुन छ, एकातर्फ व्यवहार छ र अर्कोतर्फ हामीले मनोमानी ढङ्गले आफ्नै शैलीले हामी अगाडि बढेका छौँ। इक्जाम्पलकै रूपमा, स्याम्पलकै रूपमा लिने हो भने धेरै टाढा नजाउँ, काठमाडौँमै कतिपय यस्ता बिल्डिङहरू बनेका छन् जुन चाहिँ मापदण्ड विपरीत बनेका छन्। राज्य कानमा तेल हालेर सुतेको हो वा राज्यले नै आँखा चिम्लेर बनाउन त भने कुराको चाहिँ उहाँहरूलाई चाहिँ एलो गरेको हो भन्ने कुरा त देखिन्छ सर। यो कुरा त स्वीकार्नु पर्यो। राज्यले चाहिँ यो कुरामा चाहिँ एकदमै कराई गर्नु पर्यो भन्ने कुरामा त राज्य यहाँनिर त चुक्नै हुँदैन नि। आज राज्य चुक्यो भने भोलि त्यो घरमा बस्ने 10 जना मर्ने भयो। अहिले रोक्यो भने कुनै पनि व्यक्तिको 10 लाख वा 20 लाख चाहिँ खर्चलाई मिनिमाइज बनाउन सकिएला, तर 20 लाख खर्च बढ्दै गर्दाखेरि, त्यो भौतिक निर्माण बन्दै गर्दा चाहिँ उसको खर्च अलिकति इन्क्रिज हुँदै गर्दाखेरि 10 जना परिवारको ज्यान जोगिन्छ भन्ने कुरामा राज्य अझै किन कराई नहुने भन्ने सवाल चाहिँ मेजर सवाल हो सर। अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभयो। भवन संहिताकै कुरामा केन्द्रित रहँदा, भूकम्पीय जोखिमकै मामिलामा केन्द्रित रहँदा हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा के हो भने हाम्रो नीति र कानुन पर्याप्त भयो कि भएन, एउटा पाटो। दोस्रो पाटो, त्यो नीति र कानुनको कार्यान्वयन गर्ने निकायहरू कति प्रभावकारी भए भन्ने दोस्रो पाटो। अर्को तेस्रो तर साह्रै महत्त्वपूर्ण पाटो के हो त भन्दा त्यो कानुन कार्यान्वयनबाट प्रभावित हुने व्यक्तित्वहरूले त्यसलाई कति अन गर्नुभयो, कति अवेयर गर्नुभयो, कति इम्प्लिमेन्ट गर्नुभयो भन्ने तेस्रो महत्त्वपूर्ण पाटो। तर तीनवटै कुरामध्ये कहीँनिर पनि कुनै पनि क्षेत्रमा भएको कमी कमजोरीले अन्ततः क्षति त राज्यले बेहोर्छ, जनमानसले बेहोर्छ। यो विपदको क्षति सङ्ख्यामा वा मात्रामा मापन गर्ने विषय नै होइन। म तपाईँले एउटा कुरा सोध्छु, त्योभन्दा अगाडि म चाहिँ मान सर कहाँ जान चाहेँ। मान सर, म इक्जाम्पल फेरि लिएँ, स्याम्पल मात्रै लिएँ म। काठमाडौँ वरिपरि ठुलो चाहिँ हाउसिङ कम्पनीहरूले ठुल्ठुला बिल्डिङहरू बनाएका छन्। 2072 सालको भूकम्प गयो, प्राय जसो सबै बिल्डिङहरूमा चर्किएको हामीले हेर्न पायौँ। ती बिल्डिङहरू सेफ छन् भन्न सकिएला लगानीको आधारमा। ती बिल्डिङहरू फेरि कार्यान्वयनमा त्यसमा चाहिँ मान्छेहरू बसिराखेका छन्, तर चर्किसकेको बिल्डिङ, ती बिल्डिङहरूमा भनरेबल अवस्थामा रहेको बिल्डिङहरू अझै प्रयोग गरिरहँदा कतै त्यहाँ पनि एक किसिमको मनोमानी ढङ्गले अगाडि बढेको देखिन्छ। यहाँ त पोलिसीको त खिलाफमा हो भन्ने कुराको त एउटा इक्जाम्पलको रूपमा त हामी लिन सक्छौँ नि यसलाई। पक्कै हो। वास्तवमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा अघि पनि वंशहरूले भनिसक्नु भएको छ। हाम्रो इतिहासले के देखाउँछ भने नेपाल भूकम्प मात्र होइन, धेरै विपद जोखिम देशमध्येको हामी एउटा देश हौँ होइन। संसारमा अहिले भर्खरै भएको अध्ययनले पनि धेरै विपद हुने मध्ये हामी 20औं नम्बरमा पर्छौँ। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीले बुझ्नुपर्ने कुरो, कुनै पनि विपदलाई हामी रोक्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको विपदको जोखिमलाई न्यूनीकरण गर्ने हो होइन। अब भूकम्पकै कुरा गर्दाखेरि आज 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको दिनमा कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले भन्नुभएकै प्रश्नमा, त्यति बेला म काठमाडौँमा थिएँ। म त्यति बेला बाहिर काम गर्थेँ, तर त्यति बेला भूकम्पको 72 सालको भूकम्प बेला म काठमाडौँमा थिएँ। मैले धेरै घरहरू हेर्ने मौका पनि पाएँ त्यति बेला, भत्किया घरहरू। साँच्चै भन्नु हो भनेदेखि चाहिँ अधिकांश यो मल्टी स्टोरेज बिल्डिङहरू जुन हामीले बनाइरहेछौँ, विशेष गरिकन 10 तल्लाभन्दा माथिका बिल्डिङहरू, मेरो आफ्नो बुझाइमा चाहिँ जोखिमपूर्ण छ। त्यसलाई अझै हामीले रेट्रोफिटिङ अथवा केही कारणले केही उपायबाट बलियो बनाउन जरुरी छ। तर पनि यो भन्नुपर्दाखेरि सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने हामीले कुन ठाउँमा कुन किसिमको घर बनाइरहेका छौँ, त्यसलाई मिनिमम पनि हुन सक्ने भूकम्पको जोखिमलाई न्यूनीकरण गर्ने उपायहरू हामीले अपनाउन सक्छौँ। बनाउन सक्ने होइन। उदाहरणलाई भनौँ, जापान हामीभन्दा धेरै भूकम्प जाने देश होइन। अमेरिकाको क्यालिफोर्निया हामीभन्दा धेरै भूकम्प जाने देश। अब त्यहाँ भूकम्प गइरहँदाखेरि घरहरू भत्केको समाचारहरू हामीले धेरै कम मात्रै सुन्छौँ। भत्किन्छ तर मान्छेहरू धेरै कम मर्छन् होइन। त्यसको मुख्य कारण के हो भनेदेखि चाहिँ ती ठाउँमा बनाएका घरहरू भूकम्पको त्यो प्रतिरोध फेक्न सक्ने अथवा भूकम्पको त्यो क्षतिलाई फेक्न सक्ने घरहरू बनाइरहेको छ। दुर्भाग्यवश हामी कहीँ पनि हामीले कुरा गरेँ त्यो हुन सकिरहेको छैन। त्यस कारण अब चाहिँ म के भन्छु भने जे हामीले पहिला गल्ती गऱ्यौँ त्यसबाट सुधारौँ अब होइन। अब अहिले बन्ने घरहरू र भएका घरहरूलाई
कसरी अब भविष्यमा हुन सक्ने भूकम्पीय जोखिम न्यूनीकरण गर्न सक्छौँ त्यतिर अब हामी जानु बाहेक अर्को विकल्प छैन हाम्रो लागि। किनभनेदेखि जनसङ्ख्या जुन किसिमले बढिरहेछ, जसरी अहिले पनि हामी कहाँ यो सहरी क्षेत्रमा बसोबासको वृद्धि जुन किसिमले भइरहेछ होइन, त्यसमाथि पनि अहिले त हामीले 753 वटा स्थानीय सरकारका धेरै ठाउँहरू होइन, विशेष गरी सदरमुकामहरू चाहिँ अब कुनै न कुनै किसिमले जनसङ्ख्याको वृद्धि दर त्यहाँ पक्कै पनि हुन्छ। जनसङ्ख्या वृद्धि दर हुनु भनेको मतलब चाहिँ के हो भने त्यहाँ नयाँ घरहरू नयाँ भवनहरू पक्कै पनि बन्छ, चाहे त्यो सरकारी होस् चाहे अथवा व्यक्तिगत रूपमा होस्। त्यस कारण अब पनि हामीले सिकेनौँ भनेदेखि मलाई लाग्छ अब पछुताउनु बाहेक अरू उपाय केही पनि छैन। त्यस कारण मेरो चाहिँ अनुरोध के हो भनेदेखि काठमाडौँ मात्रै होइन, काठमाडौँभन्दा बाहिर अहिले पनि हामीले कुरा गरिसकेका छौँ पश्चिम नेपाल अहिलेको चाहिँ हाम्रो सबैको चिन्ताको विषय पश्चिम नेपाल हो। कतिपय रिसर्चहरूले पनि त्यो भइरहेको छ कि पश्चिम नेपालमा एकदमै चाहिँ हामी फेरि पनि चाहिँ यस्तै ठुलो डिजास्टरको चाहिँ सामना गर्नुपर्ने सम्भावना हो। त्यो चाहिँ किन भनेदेखि चाहिँ पश्चिम नेपालमा 1505 तिर मात्रै ठुलो भूकम्प गएको हामीले बुझेका छौँ इतिहासबाट। धेरै वर्ष भइसक्यो भूकम्प ठुलो गइरहेको छैन। त्यस कारण धेरै विद्वानहरूले अब भूकम्प नेपालमा गयो भने अथवा यी क्षेत्रमा गयो भने पश्चिम नेपालमा जान सक्ने सम्भावना बढी छ भनेर भन्छ। तर अहिलेसम्म विज्ञानले पत्ता लगाउन नसकेको कुराहरू मध्ये चाहिँ एउटा भूकम्प कहिले जान्छ, कुन अवस्थामा जान्छ, कतिको जान्छ, कहिले जान्छ भन्ने मात्रै चाहिँ अहिलेसम्म पत्ता लगाउन सकिरहेको धेरै प्रयासहरू भएर। त्यस कारण यो परिवेशमा अब विकल्प भनेको हाम्रो लागि राष्ट्रिय भवन संहिताभन्दा बाहिर जानु नै छैन। हामीले बनाउने कुनै पनि संरचनाहरू, चाहे त्यो घर होस्, चाहे बाटो होस्, चाहे पुल होस्, चाहे चाहिँ नीतिगत लेभलमा तपाईँले सल्लाह सुझाव राज्यलाई दिँदै गर्दा चाहिँ एकदमै चाहिँ सर्टमा जान्न चाहे सर, हामीसँग भएको अहिलेको मेकानिजम, अहिलेको नीति र व्यावहारिक रूपमा हामीले त्यसलाई अगाडि बढाइरहँदा यी मौजुदा मेकानिजमहरू पर्याप्त छैन वा हामीले नयाँ मेकानिजमको खोजी गर्नुपर्दछ विपद व्यवस्थापनको लागि? मैले के चाहिँ भन्न चाहन्छु भने विशेष गरी भवन संहितामा मैले आफू सुने अनुसार केही परिमार्जन गर्ने प्रयासहरू भइरहेको छ। मलाई लाग्छ त्यो होला पनि होइन। अहिले त हामीले समस्या भनेको हामीसँग भएकोले हामी सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यो कतिसम्म सही छ कतिसम्म गलत छ भन्ने कुरा त हामीले पत्ता लगाउनै सकेको छ। जबसम्म तपाईँले हामीसँग भएको होइन नियम कानुनलाई पालना गर्नुहुन्न, कार्यान्वयन गर्नुहुन्न, तबसम्म तपाईँलाई कसरी थाहा हुन्छ त्यसमा त्यो चाहिँ सक्षम छ छैन भन्ने कुरा। त्यस कारण पहिला त हामीसँग भएको कुरालाई प्रयोग गरौँ होइन, त्यसलाई चाहिँ म्यान्डेटरी बनाऊ हरेक लेभलमा। त्यसपछिले त्यसले गर्दाखेरि त्यो प्रयोग गरिसकेपछि अब हामीलाई पुगेन भने त्यसपछि थप्ने परिमार्जन गर्ने त अगाडि जाने त बाटो छैन नि, उपाय छ नि त। म फेरि पनि गएँ आचार्य सर, अघि यहाँले भन्नुभयो समन्वयको कुरा गर्नुभयो, गजबको कुरा गर्नुभयो। गृह मन्त्रालय आफै एक्लै मन्त्रालय रूपमा चाहिँ सम्पूर्ण विपद व्यवस्थापनको लागि समन्वय गर्न सक्ने वा त्यति चाहिँ ठुलो चाहिँ बोझ बोक्न सक्ने सम्भावना हुँदाहुँदै पनि अन्तर मन्त्रालय अन्तर्गत वा अन्य मन्त्रालयसँग सम्बन्धित तपाईँको लाइन एजेन्सिजहरूसँग पनि समन्वय गरेको देखिँदैन। केवल गृह मन्त्रालय एउटा चाहिँ विशेष त त्यसको चाहिँ लिड एजेन्सी भए पनि लिड रोलमा भए पनि योसँग चाहिँ तपाईँको शहरी विकास मन्त्रालय, त्यसपछि चाहिँ भौतिक निर्माण मन्त्रालय, त्यसपछि चाहिँ रोडका कुरा, त्यसपछि भवन निर्माणका कुरा, शहरी विकासका लगायतका इरिगेसनका कुरा लगायतका मन्त्रालयहरूसँग त जोडिएका छन्। स्वास्थ्य मन्त्रालयसँग जोडिएका छन्, खानेपानी मन्त्रालयसँग जोडिएका छन्। ती मन्त्रालयहरू कानमा तेल हालेर सुतेको देखिन्छ। थोरै भए पनि तपाईँहरूसँग चाहिँ नाम मात्रको भए पनि हामीले चाहिँ पढ्न पाउँछौँ फलानु मन्त्रालयको फलानु सचिवजी, फलानु मन्त्रीजी, फलानु समितिमा हुनुहुन्छ, तर आउटपुट खोज्दै जाँदा त हातमा शून्य बाहेक अरू केही लाग्दैन हामीलाई। त्यो त अवस्था त अहिले पनि मौजुदा छ नि त। यहाँले राखेको कुरामा म आंशिक रूपमा सत्यता स्वीकार्दै अलिकति प्रश्न पार्न चाहन्छु। गृह मन्त्रालय नेपाल सरकारको कार्यविभाजन नियमावली बमोजिम विपद व्यवस्थापनको क्षेत्राधिकार गृह मन्त्रालयमा पर्छ। तर विपद व्यवस्थापनका समग्र कामहरूमध्ये खोज तथा उद्धार विशेषतः प्रतिकारको कामभन्दा बाहेक जोखिम न्यूनीकरणका काम सम्बन्धित लाइन मिनिस्ट्रीबाटै हुने गर्छ र त्यो लाइन मिनिस्ट्रीबाट हुने गरिने कामको संयोजन, समन्वय र नीति निर्माण तथा निर्णय प्रक्रियामा चाहिँ गृह मन्त्रालयको स्वभावतः भूमिका रहन्छ। जस्तो उदाहरणको निम्ति म आजको कार्यक्रम मार्फत भन्न चाहन्छु, नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी राष्ट्रिय परिषद छ, जुन परिषदको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। त्यो परिषदको सचिवालयको काम गृह मन्त्रालयले गर्छ। त्यस्तै गरेर केन्द्रीय कार्यकारी समिति हुन्छ, जुन कार्यकारी समितिमा माननीय गृहमन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ। स्वभावतः सचिवालयको काम गृह मन्त्रालयले गर्छ। तर यो दुईटै समिति र परिषदमा यहाँले उच्चारण गरेका जस्ता विभिन्न विकास निर्माणसँग सम्बन्धित या सेवा प्रवाहसँग सम्बन्धित
मन्त्रालयका मन्त्रीज्यू र सचिवज्यूहरू पनि यसको सदस्य हुनुहुन्छ। नेपालको अहिलेसम्मको विपद व्यवस्थापनको संयन्त्र कस्तो छ त भन्दा हामी इन्स्टिट्युसन बेस भन्दा कमिटी बेसमा बढी भयौँ। म बडा प्रष्टताका साथ यहाँ मार्फत निवेदन गर्न चाहन्छु, हामी आजका दिनमा पनि इन्स्टिट्युसन बेस भन्दा कमिटी बेसमा बढी भयौँ। कमिटी बेसको एउटा बडा राम्रो सौन्दर्य के हुन्छ भने निर्णयमा दोहोरोपना हुँदैन, निर्णयमा शीघ्रता हुन्छ र निर्णय प्रक्रियामा समन्वय देखिन्छ। तर यसको चुनौती के हुन्छ त भन्दा त्यो निर्णय कार्यान्वयन भयो कि भएन र त्यो निर्णय कार्यान्वयन भएन भने कसले गर्ने र गराउने भन्ने कुरा चाहिँ तपसिलमै रहन्छ। त्यो अवस्थाबाट हामी गुज्रेको अवस्था हो र यो अवस्थाबाटै शिक्षा लिएर 74 सालमा आएको जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आएको छ त्यो ऐनले एउटा संस्थाको इन्भिजन हिजोसम्म एउटा हामी सन्दर्भमा थियो राजनीतिक एउटा अलग्गै चाहिँ हामीले चाहिँ प्रणालीलाई चाहिँ अवलम्बन गरेर बसेका थियौँ र हाम्रो सबै कुरा कतै न कतै केन्द्रीकृत थियो। अहिले हामी संहिताको एक्सरसाइज गरेका छौँ, 3 तहको सरकार छ हामीसँग। झट्टा हेर्दा चाहिँ अपवाद बाहेक है मलाई थाहा छैन 753 वटा गाउँपालिका नगरपालिकाहरूमा अझै पनि विपद व्यवस्थापनको लागि चाहिँ समिति र तिनीहरूले चाहिँ जे जति तयारी गर्नुपर्ने हो गर्न सकेका छन् भन्ने सवाल त अझै पनि चाहिँ क्वेसनकै घेराभित्र देखिन्छ। म अगाडिकै प्रश्नलाई निरन्तरता दिएर अहिले यहाँले राखेको प्रश्नमा पनि केही कुराहरू जोड्न चाहन्छु। हामीले 74 सालमा जुन इन्भिजन गरेका छौँ अब विपद व्यवस्थापन सम्बन्धी काम गर्ने छुट्टै एउटा इन्स्टिट्युसन चाहिन्छ जसले वर्षैभरि प्रभावकारी रूपमा त्यसको अनुगमन, मूल्याङ्कन, निर्देशन, स्रोत साधन, परिचालनदेखि लिएर आयोजना विभिन्न काम कारबाहीमा पनि सहजीकरण गरोस् भनेर एउटा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको इन्भिजन गरेका छौँ र छिट्टै त्यो स्थापनाको प्रक्रियामा छ। तर यो भनेर म छुट्टी लिन चाहन्न। अर्को कुरा म सँगसँगै यहाँले राखेको दोस्रो प्रश्नमा आउन चाहन्छु। अहिलेको हाम्रो संवैधानिक प्रावधान बमोजिम पनि विपद व्यवस्थापनको एकल अधिकार पालिकामा छ, साझा अधिकारमा पनि छ, ऐनमा पनि र स्थानीय सरकार सञ्चालन ऐनमा पनि हामीले अबको विपद व्यवस्थापनको केन्द्रबिन्दु भनेको कम्युनिटी स्ट्रेन्थ हेर्ने एक्ज्याक्टली फेरि पनि प्रश्न गरेँ सरले लुप होल दिनुभयो मलाई। एक्जाम्पलको रूपमा लिएँ मैले अझै पनि 753 वटा चाहिँ स्थानीय तह भइरहँदा सिम्पल एक्जाम्पल यो भूकम्पको कुरा गरिन, आगो लाग्छ अझै पनि गाउँपालिका नगरपालिकाहरूमा आगो लाग्दाखेरि चाहिँ फायर ब्रिगेड चाहिन्छ भन्ने कुराको चाहिँ हेक्का छैन। फायर ब्रिगेड किन्नुपर्छ भनेर थाहा छैन, तर चाहिँ रोड बनाउनको लागि चाहिँ डोजर किन्नुपर्छ भन्ने कुराको चाहिँ प्रायोरिटीमा राखेको छ। हामी कहाँ छौँ भन्ने कुरा सवाल त छ नि सर। बडा राम्रो सन्दर्भ उठाउनु हो। अगाडि मानसरले पनि सुरुको सन्दर्भमा कुरा राख्नु भएको थियो। हामी अब अल्बलिने अवस्थामा छैनौँ। हाम्रो दिशानिर्देश स्पष्ट छ। विपद जोखिम न्यूनीकरणको राष्ट्रिय नीति र राष्ट्रिय रणनीतिक कार्ययोजनामा बडा स्पष्टताका साथ हामीले हाम्रो जोखिमलाई चिनौँ, त्यो जोखिमलाई न्यूनीकरण गर्न सरकारको सबलीकरण गरौँ र जोखिम न्यूनीकरणका लागि सार्वजनिक र निजी क्षेत्रमा लगानी अभिवृद्धि गरौँ र सम्भावित विपदको प्रभावकारी प्रतिकारका निम्ति तम तयारी अवस्थामा बस्ने र आवश्यक परेको बेलामा हिजोभन्दा अझ राम्रो गर्ने गरी बिल्ड ब्याक बेटरको थ्योरीका साथ अगाडि बढ्ने नीतिगत रूपमा स्पष्ट छ। तर त्यो नीतिलाई लोकलाइज गर्ने, मेन स्ट्रिमिङ गर्ने, अनरसिप गर्ने र त्यो पनि के त भन्दा कम्युनिटी लेभलबाट स्ट्रेन्थन गरेर माथि आउन आवश्यक छ। तर त्यति भनेर पनि अवशिष्ट कर्तव्यबाट, अवशिष्ट जिम्मेवारीबाट सङ्घीय सरकार र यसको क्षेत्राधिकार बोकेको गृह मन्त्रालय पन्छिन मिल्दैन र मुख्यतः हामी खोज तथा उद्धारकारी हाम्रो म्यान्डेट बमोजिम त्यसमा तम तयारी अवस्थामा बस्ने, जोखिम न्यूनीकरणको निम्ति सहजीकरण गर्ने, परिआएको पुनस्थापनाको निम्ति समन्वय गर्ने। यो बडा स्पष्ट छ। राइट, म यहाँसँग म फेरि पनि अलिकति चाहिँ भित्रको कुरा निकाल्ने कोसिस गरेँ चाहिँ मानसरबाट। मानसर हाम्रो अवस्था कस्तो छ भने यो मैले आवड लागेको होइन सर। हाम्रो जस्तो अवस्थामा विपद जोखिम न्यूनीकरणलाई चाहिँ लेस प्रायोरिटी, जो विपद भइसकेपछि त्यसपछि राहत उद्धारमा अलिकति चाहिँ एकदमै चाहिँ केही समय चाहिँ तदारुकता, त्यसपछि बिस्तारै सेलाउँदै जाने, पुनर्निर्माणका कुरा चाहिँ मैले चाहिँ यहाँनिर गरिराख्नु पर्दैन के हविगत छ हाम्रो सामु देखिन्छ। यो प्रश्नसँग अर्को पनि मैले जोडेँ के यो हुन नसक्नुको कारण इन्भेस्टमेन्टकै सवाल हो वा नियत र नीति छ भन्नुभयो अघि सरले। नियत हाम्रो सफा छैन र हाम्रो माइन्डसेट चाहिँ
गलत तरिकाले हामी इन्टरप्रिट गरिरहेको छौँ? मेरो विचारमा सबैभन्दा पहिला त जनचेतना र दक्ष जनशक्तिको अभाव एउटा मुख्य चुनौतीको रूपमा रहेको छ नेपालमा। जुन स्तरमा हामीले विपद भोग्छौँ हरेक वर्ष, अहिले पनि तपाईँ गृह मन्त्रालयको तथ्याङ्क हेर्नुभयो भनेदेखि गएको 40-45 वर्षको तथ्याङ्क हेर्नुभयो भने नेपालमा करिब करिब 500 सङ्ख्यामा हरेक वर्ष विपद हामीले खेपिरहेछौँ। कति विपद हामीले नोटिस गर्छौँ, कति विपद हामीलाई याद हुँदैन, थाहा हुँदैन। पत्रिकाबाट मात्रै हामी पढ्न सक्छौँ अथवा हेर्न सक्छौँ, अरूबाट सुन्न सक्छौँ। यदि त्यो अवस्था हाम्रो हो भने जुन चाहिँ हाम्रो तथ्याङ्कले देखाइसकेको छ, त्यसमा दायाँ बायाँ गर्ने त कुरै आएन। र अहिलेको हाम्रो संविधानले पनि जुन किसिमले स्थानीय तहलाई, सरकारलाई जिम्मेवारी दिएको छ, त्यो अनुसारको स्रोत साधन सम्पन्न बनाउने प्रयास गरिरहेको छ। अबको बाटो भनेको हामीले चाहिँ त्यही नै जाने हो, अरू उपाय छैन। र अर्को कुरा तपाईँले म के निवेदन गर्न चाहन्छु भनेदेखि हामीले अहिले पनि भन्यो मिडियाकै कुरा गरौँ न, सञ्चार माध्यम संसारको हरेक देशमा, विकसित देशहरूलाई राम्रोसँग एउटा हेर्नुहोस्, हरेक सञ्चार माध्यमले विपद जोखिम हुने देशहरूमा खालि आजको दिनमा जस्तै चाहिँ मिडियाले खबर गर्दैन। वर्षैभरि कुनै न कुनै दिन, कुनै न कुनै समयमा केही न केही कार्यक्रमहरूले प्रस्तुत गरिरहेको हुन्छ। तपाईँ अब आफै पनि सोचौँ, तपाईँ एउटा चाहिँ सञ्चार माध्यममा यस्तै राम्रो भूमिका खेलिरहनु भएको छ, तपाईँ वर्षमा कति दिन विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतना वृद्धि गर्ने कार्यक्रम गर्नुहुन्छ? लेट्स बी भेरी फ्र्याङ्क, मैले तपाईँलाई खालि यो तपाईँलाई मात्र क्रिटिकली भन्नु खोजेको, हामी सबै त्यसमा जिम्मेवार छौँ। त्यस कारण मैले भन्नु खोजेको कुरो के हो भनेदेखि चाहिँ अहिले पनि मैले यहाँलाई निवेदन गरेँ, विपद जोखिम न्यूनीकरण भनेको खालि विपद भइसकेपछि गर्ने प्रतिक्रिया मात्रै होइन। संसारका प्रयासहरू, हामीले पनि गरेका प्रयासहरू के देखाइसकेका छ भनेदेखि विपद जोखिम न्यूनीकरण गर्ने, विपद हुनुभन्दा अगाडि गर्ने प्रयासहरू राम्रोसँग गर्न सक्यौँ भनेदेखि विपद भइसकेपछि गर्ने प्रतिक्रियामा धेरै लगानी नै गर्नु पर्दैन, धेरै खर्चै हुँदैन। हाम्रो केसमा त फेरि उल्टो छ नि त। हाम्रो केसमा विपद भइसकेपछि, हाम्रो चाहिँ डिजास्टर भइसकेपछिको लगानी हेर्दा चाहिँ ह्युज देखिन्छ, त्यसको आउटपुट फेरि चाहिँ आउटकम चाहिँ देखिँदैन। होइन, यसो छ, त्यो चाहिँ के छ भनेदेखि चाहिँ त्यो भएको कारण चाहिँ के भने हामीले विपद पूर्व गर्ने चाहिँ पूर्व तयारीका कार्यक्रमहरू कम गरेको कारणले गर्दाखेरि यो देखिएको हो एउटा कुरो। अरू कुरो तपाईँलाई म बताउँ, 2004 को इन्डियन ओसन सुनामी पछाडि र त्यही बेला पनि थुप्रै तपाईँहरूले पत्र पत्रिका पढ्नु हो भनेदेखि कसरी मिडियाले रिसोर्स मोबिलाइजेसन गर्नुमा चाहिँ अथवा स्रोत परिचालन गर्नुमा काम गर्यो भन्ने कुराको एउटा राम्रो उदाहरण चाहिँ 2004 को सुनामीबाट हामी देख्न सक्छौँ। त्यसले के बताउँछ भनेदेखि चाहिँ अझै पनि सरकार, जनता, त्यसपछि हामी जस्तै अरू विपदमा काम गर्ने मान्छे, सञ्चार समूहले विपदभन्दा अगाडि गर्नुपर्ने कामहरूमा हामीले अहिले पनि बिर्सिरहेको छौँ अथवा हाम्रो ध्यान पुग्न सकिरहेको छैन। विपद भइसकेपछि गर्ने जुन मानवीय कार्यमा थुप्रै कारणले गर्दाखेरि चाहिँ हामी सबै त्यसमा उर्ता लागिरहेको छौँ। तर अबको दिन भनेको नेपाल जस्तो देश, अहिले पनि मैले तपाईँलाई तथ्याङ्क बताइसकेको छु, 500 विपद हरेक वर्ष हामीले भोगिरहेछौँ। हरेक वर्ष तपाईँ हामी जस्तै नेपाली दाजुभाइ दिदीभाइ 900 भन्दा बढ्ताको मृत्यु हुन्छ होइन। विपदबाट मर्ने, प्रभावित हुनेबाट मर्नेको सङ्ख्यामा सायद लाग्छ मलाई दक्षिण एसियामा हामी सबभन्दा अगाडि छौँ। उदाहरणको लागि 1 लाख मान्छे कुनै विपदबाट प्रभावित भयो नेपालमा भने 100 जना मान्छे मर्छ। अरू विकसित देशलाई हेर्नु हो भनेदेखि 1 लाख मान्छे प्रभावित हुँदाखेरि 1 जना मात्रै मर्छ। अब अलिकति यसमै सोध्न मन लाग्यो सर, हामीले सडकको कारणले पनि धेरै हामीले चाहिँ जनधनको क्षति बेहोर्नु परेको अवस्था छ। सडक दुर्घटनालाई पनि अब हामीले चाहिँ हाम्रो जस्तो मुलुकले विपदकै एउटा चाहिँ सेक्टरको रूपमा हेर्ने बेला आइसक्यो। तपाईँलाई फेरि पनि बताउँ, अहिले डम्सरले पनि भनिसक्नु भएको छ, अहिले 74 सालमा नेपाल सरकारले बनाएको ऐनमा अब चाहिँ प्राकृतिक र गैर प्राकृतिक जन्य नेचुरल इन्ड्युस र त्यसपछि मानव सृजित दुईटामा राखिसकेका छौँ। तर तपाईँको जुन प्रश्न छ नि बाटोको कारण जुन म चाहिँ मेरो चाहिँ सोचाइ अलिक फरक छ। बाटो यस्तो छ भने त हामीलाई थाहा छ नि होइन, तर हाँक्ने मान्छेले विचार गर्नु पर्यो म कुन बाटोमा हाँकिरहेको छु, मेरो गाडीको अवस्था कति छ, मैले कुन स्पिडमा गयो भने मलाई चाहिँ जोखिममा पर्दैन भन्ने कुरा त मैले मोटरसाइकल अथवा गाडी हाँकिरहेको मान्छे मैले पो सोच्नु पर्यो। त बाटो चाहिँ राम्रो छैन भन्ने अनि 80-90 कुदाउने हो भनेदेखि र नियम कानुनले बिर्सिने हो भनेदेखि एक्सिडेन्ट नभए के हुन्छ? हामी एउटा एज ए ह्युमन बिङ्स र एउटा इन्डिभिजुअल पनि विपद व्यवस्थापनको सवालमा र विपद जोखिम न्यूनीकरणको सवालमा हामी जति हाम्रो दायित्व हो हामी त्यो दायित्व वहन गरिरहेका छैनौँ भन्ने सवाल चाहिँ
एकदमै हो। त्यसपछि म तपाईँलाई के पनि बताउँछु भनेदेखि चाहिँ इन्डोनेसिया जहाँबाट चाहिँ 2004को सुनामी सुरुवात भयो, बाँकी अवस्था त्यहाँ बसेर काम गर्ने मौका मिल्यो र काम गर्ने परिवेशमा बुझ्दै जाँदाखेरि हामीले एउटा के नयाँ कन्सेप्ट सुरु गऱ्यौँ भनेदेखि यो कल्चर अफ सेफ्टी, सुरक्षाको संस्कार। त्यो भनेको के हो भनेदेखि चाहिँ हरेक व्यक्तिले म कुन ठाउँमा छु, त्यहाँ सम्भावित विपदहरू के हुनसक्छ, त्यसबाट जोगिने के गर्नुपर्छ भन्ने कुरा हरेक व्यक्तिले बुझ्नु जरुरी छ। कि विपद भइसकेपछि गर्ने प्रतिकार्यमा हामीले चाहिँ नगरपालिका अथवा चाहिँ सुरक्षाको निकायहरूलाई मात्रै जिम्मेवार बनाएर हामी पन्छिनु मिल्दैन। अहिले पनि फेरि म तपाईँले नै प्रस्तुत गर्नुभएको यो बाटोको विषयमा कुरा गरौँ। अहिले मैले उहाँलाई निवेदन गरिसकेको छु, बाटो चाहिँ कच्ची छ भने थाहा हुँदाहुँदै, बाटो जाम छ भन्ने हुँदाहुँदै हामी जुन द्रुत गतिमा गाडी अथवा मोटरसाइकल हाँकिरहेछौँ नि, त्यो गाडीले मान्छे नठोकी अथवा आफू नठोकी के ठोकिन्छ। त्यसकारण हामीले त्यो सुरक्षाको संस्कारको काम हामीले लाग्छ। अब सर मलाई फेरि पनि सोध्न मन लाग्यो है, मेरो क्युरियोसिटी पनि बढाउँदै लाग्नु भएको छ। के भयो भने अब त यो त टेक्नोलोजीको जमाना हो नि, टेक्नोलोजीहरू त यति एडभान्स रूपमा आएका छन्। कतिपय अब नदीमा बाढी पहिरो लगायतका कुरा होस् वा पूर्व मनसुनका बारेमा जानकारी होस् वा अन्य कुनै डिजास्टरहरूको बारेमा प्री इन्फर्मेसन लिनेदेखि त्यो इन्फर्मेसन चाहिँ आम रूपमा सम्भावित क्षेत्रमा सर्कुलर गर्ने सवालमा यी कुराहरू त अहिले चाहिँ अलिकति सजिलै हुँदै गएको छन् होइन। हामीले टेक्नोलोजी एडाप्टेसनको सवालमा चाहिँ हामी कुन लेभलमा पुगेका छौँ विपद व्यवस्थापन क्षेत्रमा? तपाईँलाई भनिहालौँ, अहिले पनि हामी कुरा गरिसकेका छौँ। भूकम्प बाहेक अरू प्रायः जस्तो चाहिँ यो जल उत्पन्न प्रकोपमा पूर्व सूचना प्रणालीको राम्रो काम गर्छ। नेपालमा पनि हामीले प्रयास सुरु गरिसकेका छौँ। सरकारी गैर सरकारी संस्थाहरूको सहयोगमा केही नदीहरूमा पूर्व सूचना प्रणाली जडान भइसकेको छ। सँगसँगै केही हिमतालहरूमा पनि पूर्व सूचना प्रणाली जडान भइसकेको छ। र समस्या चाहिँ कहाँनिर छ भनेदेखि त्यो एउटा नदीको एक ठाउँ मात्रै गएर भएन, एउटा नदीको इन्टायर जहाँबाट सुरुवात हुन्छ जहाँ अन्त हुन्छ त्यहाँसम्म हामीले पुरै प्रभावित हुन सक्ने सम्भाव्य ठाउँहरूमा त्यसलाई कभर गर्नु पर्यो होइन। र त्यसपछि सँगसँगै के छ भनेदेखि चाहिँ हामीले ल बाढी आउँदैछ भन्ने जानकारी दिइसकेपछि त्यो बस्ने उपाय के हो त भन्ने पनि सिकाउनु पऱ्यो नि होइन। त्यो सबै साधन स्रोत पनि दिनु पऱ्यो उहाँहरूलाई, सुरक्षित ठाउँ कहाँ छ भन्ने कुरा हामीले बताउन सक्नु पऱ्यो। अनि त्यस पछाडि होइन, अनि त्यस पछाडि के भने त्यो हाम्रो सिस्टमलाई परिमार्जन पनि गरेर लैजानु पऱ्यो, विकास पनि गरेर लैजानु पऱ्यो होइन। र त्यसलाई चाहिँ अहिले त हामी केही नदीमा मात्रै सुरुवात गरेका छौँ, त्यो पनि केही ठाउँ मात्रै सुरुवात गरेका छौँ होइन, त्यसलाई धेरै ठाउँमा कभर गर्न सकिरहेको छैन। अब यो सँगै मैले चाहिँ सोध्न अघि चाहिँ सरले छुटाउनु भयो जस्तो लाग्यो, लगानीको हिसाबले हेर्ने हो भने राज्यको लगानी चाहिँ कम भएको छ यो विपद व्यवस्थापन म केमा चाहिँ तपाईँको सवालमा म जवाफमा चाहिँ म एग्री छु, म चाहिँ म मान्छु होइन। हाम्रो एउटै सोचाइ हो। कुरो के छ भनेदेखि विपद जोखिम न्यूनीकरणको लागि धेरै जस्तो ठाउँमा हामीले बेग्लै खर्च गर्नु पर्दैन। तपाईँलाई एउटा राम्रो उदाहरण दिउँ, हामीले बनाइरहेको स्कुलहरू हेरौँ न होइन, स्कुलमा हामीले कति पैसा खर्च गरिरहेको छौँ, त्यसको लागि आवश्यकता पनि छ। बनाएर स्कुल कुन ठाउँमा बनाइरहेको छौँ भन्ने कुरा हामीले पहिला बुझ्नु पऱ्यो नि। भूकम्प जाने ठाउँ छ भने भूकम्प प्रविधि उपायहरू अप्नाउनु पऱ्यो, बाढी जाने ठाउँ छ भने भोलि बाढीले चाहिँ लान सक्ने ठाउँहरूको सम्भाव्यतालाई कम गर्नु पऱ्यो, पहिरो जाने ठाउँमा छ भने पहिरो न्यूनीकरणको उपाय के हुन्छ त्यो हेर्नु पऱ्यो। त्यही नै हो विपद जोखिम न्यूनीकरण भनेको त। त्यसकारण हामीले विपदका लागि भनेर बेग्लै धेरै कार्यक्रम गर्नु जरुरी छैन। भोलिको कार्यक्रममा अहिले पनि बाबुजीले भनिसक्नु भएको छ, मूल प्रभावीकरण गर्ने भनेको त्यही नै हो। किनभने हामी यस्तो देश जहाँ हरेक दिन केही न किसिमको भूकम्प गइरहेछ अथवा विपद गइरहेछ होइन। हाम्रो यस्तो देश जहाँ चाहिँ 900देखि 1000जना मान्छे हरेक वर्ष हामीले चाहिँ गुमाइरहेछौँ विपदको कारण भनेदेखि, र हाम्रो कुल राष्ट्रको करिब 2% विपदको कारणले हरेक वर्ष त हामी क्षति गरिरहेछौँ भने त यी सबै कुरा हुँदाहुँदै पनि हामीले गर्ने विकासमा विपदलाई किन जोड्न नसकेको? अर्को सवाल पनि छ सरलाई जानुभन्दा अगाडि, यदि हामीले स्कुलहरूलाई चाहिँ हामीले चाहिँ अलिकति विपद व्यवस्थापनको एङ्गलबाट हामीले चाहिँ अलिकति चाहिँ बढी केन्द्रित भएर गर्ने हो भने भोलिका दिनमा फेरि पनि विपद गएछ भने, डिजास्टर गएछ भने एउटा तत्कालीन चाहिँ सेल्टरको लागि त फेरि त्यो स्कुलहरू चाहिँ प्रयोगमा आउने भयो। एकदमै तपाईँलाई राम्रो उदाहरण दिउँ, कुनै पनि देशमा चाहे त्यो विकासोन्मुख देश होस् अथवा विकसित देश होस्, मैले उदाहरण तपाईँलाई फेरि 2004 सुनामीको दिन त्यति बेला त्यसको भोलिपल्ट पर्सिपल्टै म चाहिँ श्रीलङ्कामा गएर त्यहाँको देशको लागि सहयोग गर्ने मौका मिलेको थियो। जति पनि स्कुलहरू बाँकी रहे सुनामीले भत्काएन त्यो सबै स्कुलहरूमा भरिभराउ त्यहाँ स्थानीय मान्छे जो बाँच्नुभयो त्यहाँ बस्ने ठाउँ त्यही नै थियो होइन। त्यसले गर्दा भोलि हाम्रो देशमा पनि हिजो पनि त्यही भएको थियो। हिजो चाहिँ तपाईँ चाहिँ 2008को चाहिँ कोसीको बाढीकै कुरा किन नगर्नुहोस् होइन। कोसीको बाढीले भत्काइसकेपछि
सबैभन्दा पहिला चाहिँ त्यो प्रभावित जनताहरू कहाँ गए त? स्कुलमा गए, स्कुलमा बसेँ, म आफै पनि गएर धेरै ठाउँमा हेरेको छु। भने हामीले मैले के भन्न चाहन्छु भने पनि मैले कुरा गरेँ, बनाउने विशेष गरिकन अस्पताल र स्कुल भवन र सरकारी कुनै पनि भवन हो, विशेष गरी नगरपालिका गाउँपालिका बनाउने भवनहरू चाहिँ अबको परिवेशमा हामीले एकदमै बलियो एकदम सुरक्षित बनाउनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले पनि हेर्नुहोस् न, तपाईँ कुनै पनि विपदबाट सबभन्दा बढ्दा को प्रभावित हुन्छ समाजमा? महिलामा पनि वृद्ध महिलाहरू होइन, अपाङ्गता भएका अथवा चाहिँ फिजिकली च्यालेन्ज हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन, ल्याक्टेटिङ मदर्सहरू होइन, प्रेग्नेन्ट मदरहरू, सबैभन्दा यो बढ्ता प्रभावित हुन्छ। तर त्यो प्रभावित हुने समुदायलाई आवश्यक पर्ने खालका पूर्वाधार हामीले बनाएको छ कि छैनौँ त? हो, राइट। अब चाहिँ सरले चाहिँ जवाब दिनुपर्ने छ। सर, एउटा त पहिलो सवाल, राज्यले चाहिँ विपद व्यवस्थापनको लागि यो विषयलाई गम्भीरतापूर्वक लिइरहँदा, नीति निर्माणका कुराहरूमा फोकस्ड भइरहँदा, एकातर्फ लगानीको हिसाबले पनि राज्य कतै न कतै यसलाई लिस्ट प्रायोरिटीमा राख्यो, यो विषयवस्तुहरूलाई कसरी भोलिका दिनमा चाहिँ अझै चाहिँ इन्क्रिज गर्दै लाने, अर्को चाहिँ कम्तीमा पनि रोक्न सकिन्न भन्ने कुरा भइरहँदा, जहाँ चाहिँ हाम्रो सार्वजनिक सरोकारका विषयहरू छन्, जस्तै भवन निर्माणकै कुरामा नगरपालिकाको भवन होलान्, स्कुल होलान्, अन्य कुनै चाहिँ कम्युनिटी सेल्टरहरू होलान्, तिनीहरू बनाउँदाखेरि आजैको दिनमा अब चाहिँ न्यूनीकरण सरले भने जस्तै आजैको दिनदेखि चाहिँ ती विषयवस्तुहरूलाई चाहिँ कुनै पनि कुरामा चाहिँ कम्प्रोमाइज नगरिकन अगाडि किन नबढ्ने भन्ने कुरामा चाहिँ राज्य किन चाहिँ कठोर हुन नसकेको? यहाँले राखेको कुरामा भर्खरै मान सरले पनि धेरै कुरा प्रश्न पार्नुभयो र अरू थप कुरा म जोड्न चाहन्छु। नेपालमा हुने विपदका मोटामोटी 5वटा कारण हुन्छन्। एउटा भौगोलिक गतिविधि हो, जुन कुरालाई हामी नियन्त्रण गर्न पनि सक्दैनौँ, पूर्वानुमान गर्न पनि सक्दैनौँ, तर हुन सक्छ है भन्ने कुराको वैज्ञानिक अध्ययन अनुसन्धानबाट आधारित भएर हामी सबल र सुरक्षित संरचना बनाउनुको अरू विकल्प छैन। चलाएको हुन सक्छ, सबल र सुरक्षित बनाउनुको अरू विकल्प छैन। जो कल्चर अफ सेफ्टीमा पनि यो कुरा जोडिन्छ, हाम्रा सुरक्षित संरचना पनि जोडिन्छ। घर मात्रै होइन, हाम्रा विभिन्न संरचनाहरू बनाउनुको विकल्प छैन। दोस्रो अर्को कारण छ हाम्रो भौगोलिक अवस्थिति। भौगोलिक अवस्थिति नै कतिपय ठाउँमा बस्न योग्य नहुने ठाउँमा बसेको होला, नदीको तटमा गएर बसेको होला। भौगोलिक अवस्थिति नै आफैमा चुनौतीपूर्ण छ, जोखिमयुक्त छ। त्यस्तोलाई चाहिँ सुरक्षित स्थानान्तरण गर्नेदेखि लिएर आफै पनि सुरक्षित कसरी हुने भन्ने दोस्रो पाटोमा हो। यहाँले भनेको तेस्रो पाटोमा र अगाडि पनि कुरा आयो, हामी कहाँ हुने धेरै विपद जलवायु र मौसमजन्य विपदहरू अलि बढी छन्। त्यसको फेरि अर्को सजिलो पाटो के छ भने ती सेड्युल बेस जस्तै छन्। बर्खामा बाढी आउँछ, त्यसपछि महामारी फैलिन्छ, आजभोलि शीतलहर हुन्छ, अलि पछि आगलागी हुन्छ, चट्याङ हुन्छ, लु चल्छ, फेरि बाढी आउँछ। सेड्युल बेस जस्तै छन् ती चाहिँ, कोही स्लो अनसेपमा होला, कोही सडनली होला। तर त्यसको बारेमा त हामीले पर्याप्त पूर्व सूचना, पर्याप्त जोखिम न्यूनीकरण र मुख्य कुरा फेरि पनि दोहोऱ्याएर भनौँ, हाम्रा गर्ने जति पनि विकास निर्माणका कामहरू हुन्छन्, चाहे निजी हुन् चाहे सार्वजनिक हुन्, ती विकास निर्माणका काममा जोखिम न्यूनीकरणको दृष्टिकोण कति पुगेको छ? डिआरआर लेन्स भन्छ। त्यो डिआरआर लेन्स भनेको जोखिम न्यूनीकरणको दृष्टि मात्रै पुगाइदियो भने होला 1-2% लगानीमा तलमाथि होला, तर सुरक्षित त भइन्छ, भरपर्दो त भइन्छ। त्यो बाटो चाहिँ अलिकति ओझेल परेको हो कि भन्ने कुरा चाहिँ हामीलाई लागेकै हो। त्यो कुरा ओझेल नपरोस् भनेर नै अहिले विपद जोखिम न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीति र रणनीतिक कार्ययोजना जो गएको असार 4 गते राष्ट्रिय परिषदबाट पास भएर आएको छ र त्यसलाई हामीले हरेक पालिका मार्फत, प्रदेश मार्फत र सङ्घबाट सञ्चालित हुने विभिन्न विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्ने लाइन मिनिस्ट्रीलाई पनि यो डिआरआर पोलिसीलाई र स्ट्रेटेजी एक्सन प्लानलाई अगाडि बढाउनुहोस् भनेर उहाँहरूसँग पनि समन्वय गरिराखेका छौँ। किनकि उहाँहरू आफै यो नीति र रणनीतिक कार्ययोजना बनाउनमा पनि संलग्न हुनुहुन्छ। त्यो रह्यो बाटो। र यो तेस्रो भन्दा बाँकी अरू चौथो र पाँचौँ मुख्य कारण हामीमा हुने विपदका कारण चाहिँ मुख्य कारण भनेको हाम्रो विकास निर्माण अलिकति अव्यवस्थित भयो, बसोबास अव्यवस्थित भयो र कतिपय विपद हाम्रै मानवीय चेतनाको कमीले, अध्ययन अनुसन्धानको कमीले, आजको 21औं शताब्दीमा पनि आवश्यक पर्ने सूचना प्रविधि जानकारीको कमीले पनि हामी भोगिराखेका छौँ। त्यो ठम्याइ चाहिँ छ, तर त्यो ठम्याइलाई सामना गर्ने जुन सक्षमताको विकास गर्ने हो त्यो हुन चाहिँ बाँकी छ। त्यो गर्नको निम्ति
अब हामी यसलाई अहिले चाहिँ किन चाहिँ राज्य चाहिँ क्रूर हुनु पर्यो भने आजै राज्य क्रूर हुने हो भने भोलि चाहिँ अझै योभन्दा ठुलो क्रूरताको सामना त हामीले गर्नु पर्दैन। आज बिल्डिङ बनाउने सवालमा वा भौतिक निर्माण गर्ने सवालमा राज्य चाहिँ टसमस नहुने हो, राज्यको मेकानिजम चाहिँ कुनै सम्झौता नगर्ने हो, राज्यका त्यहाँ प्रतिनिधिले चाहिँ यो चाहिँ तपाईँले मापदण्ड पुरा गर्नै पर्छ, त्यहाँभन्दा चाहिँ तलमाथि चाहिँ हामीले कम्प्रोमाइज गर्दैनौँ भने जुन प्रकारको एउटा चाहिँ क्रूरता त्यहाँ देखाउने हो भने त यो कुरा त केही हदसम्म कतिपय विषयवस्तुमा त राज्य चाहिँ अलि कडा रूपमा त प्रस्तुत हुनु जरुरी पनि देखिन्छ नि। तर कतिपय केसहरूमा चाहिँ आफ्नो मान्छे नजिकका मान्छे वा कतिपय सवालमा द्रव्य लिएर पनि जस्तोकै डिजाइन आएको छ त्यो डिजाइन चाहिँ कतिको भाइबल छ भन्ने कुराको पनि अध्ययन नगरिकन त्यो चाहिँ त्यहाँको सुहाउँदो माटो अनुकूल छ कि छैन भन्ने कुराको चाहिँ मापन नगरिकन लगायतका ठाउँहरूमा त घरहरू बनेको त छ नि सर, कम्प्रोमाइज त गरेको देखिन्छ सर। म यहाँले नै प्रयोग गरेको शब्द त म त्यो प्रयोग गर्न चाहन्न, राज्यको तर्फबाट क्रूरता शब्द म प्रयोग गर्न चाहन्न। म चाहिँ आवश्यक नियमनको कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा म प्रयोग गर्न चाहन्छु र त्यो नियमनभित्र चाहिँ के हुन्छ त भन्दा लक्षित सेवाग्राहीको स्वामित्व स्थापित हुनु पर्यो, उहाँहरूको सहभागिता स्थापित हुनु पर्यो, उहाँहरूको सचेतना हुनु पर्यो, उहाँहरूको सक्षमता हुनु पर्यो। त्यो कुराको अभिवृद्धि गर्ने काम पनि फेरि सरकारी तर्फबाट, सार्वजनिक तर्फबाट, सामुदायिक तर्फबाट र गैर सरकारी क्षेत्रबाट। अगाडि सुरुमा मानिसहरूले भन्नुभएको थियो विपद व्यवस्थापन यस्तो एउटा जटिल विषय हो, यस्तो जटिल विषय हो जसमा एकल वा साझेदारी रूपमा मात्रै गरेर हुँदैन, समग्र रूपमा मैले भन्ने गर्छु हामी बोलौटे होइन चिम्ट्याइलो ढङ्गले गयौँ भने मात्रै यो कुराको सामना। आर्थिक सवालमा लगानीको सवालमा उत्तर चाहियो हजुरको। अब लगानीको सवालमा र आर्थिक सवालमा के हो त भन्दा अब हामीले गर्ने सार्वजनिक विकास निर्माणको काममा जोखिम न्यूनीकरणको दृष्टिकोण पुग्नु पर्यो र निजी रूपमा हुने जति पनि विकास निर्माणका लगानीका कुराहरू हुन्छन्, घर बनाउनेदेखि लिएर विभिन्न कुरामा, त्यो कुरामा नियमन प्रभावकारी हुनु पर्यो। त्यो नियमन प्रभावकारी गर्ने मामिलामा कहीँ कतै मलाइजा वा कमी कमजोरी हुन भएन। तर यति भनिसकेपछि पनि एउटा कुरा भन्न आवश्यक हुन्छ, हाम्रो प्रविधि, हाम्रो मापदण्ड, हाम्रो निर्देशिका पनि समयानुकूल, वैज्ञानिक, परिमार्जित र आधुनिक पनि हुनु पर्यो। कतिपय कुरा त हामीसँग इन्डिजिनियस नलेज पनि छ, त्यो इन्डिजिनियस नलेजलाई पनि त हामीले रिकगनाइज गर्नु पर्यो, चाहे त्यो रेस्पोन्सको मामिलामा होस् चाहे रिस्क रिडक्सनको मामिलामा होस्। त्यो गर्ने प्रारम्भिक बिन्दु भनेको कम्युनिटी लेभल हो, लोकल लेभल हो र त्यसलाई आवश्यक ब्याकअप गर्ने काम भनेको प्रदेश र सङ्घले हो र त्यो गर्न चाहिँ हामी तयार छौँ। म मान्छ जुन अहिले चाहिँ 753वटा निकायमा हामीले संहिताको अवधारणालाई लागू गर्ने हो भने प्रत्येक चाहिँ निकायमा चाहिँ विपद व्यवस्थापनको समितिको परिकल्पना गरेको देखिन्छ। कति चुनौतीपूर्ण छ यो कुरा लागू गर्नको लागि? लागू गर्न चुनौती छैन त, समस्या चाहिँ के छ भनेदेखि हामीसँग दक्ष जनशक्तिको कमी छ। वास्तवमा अब मैले आफ्नो बुझाइमा सबै नगरपालिका अथवा गाउँपालिकामा विपद जोखिम न्यूनीकरण चाहिँ विकासको अभिनव रूपमा लानुपर्छ भन्ने पनि छैन। हामीले कहाँबाट सुरु गर्न सक्छौँ भनेदेखि जुन नगरपालिका गाउँपालिका विपदको दृष्टिकोणले बढ्ता जोखिमपूर्ण छ त्यहाँबाट हामी सुरु गर्न सक्छौँ, त्यहाँ केही राम्रो काम गरौँ, त्यसपछि त्यसलाई ग्रेजुअली अन्त हामी बढाउँदै जाउँ। र सँगसँगै के पनि समस्या छ हामी कहाँ भनेदेखि मुस्ताङमा हुने विपद र चितवनमा हुने विपद फरक छ। त्यसकारण हामीले चाहिँ काठमाडौँमा अथवा चाहिँ प्रदेशको केन्द्रमा बसेर बनाउने नियम पनि कति ठाउँमा लागू नहुन सक्छ। हाम्रो परिवेशमा चाहिँ जिल्ला स्तरीय कार्यक्रम नै हामीले बनाउनु जरुरी छ। तर अब मलाई के लाग्छ भनेदेखि चाहिँ अहिले जुन मात्रामा विशेष गरी 72 सालको भूकम्प पछाडि धेरै सरकारी गैर सरकारी संस्थाहरू नेपालमा विपद जोखिम न्यूनीकरणमा काम गरिरहनु भएको छ र अहिलेको हाम्रो ऐन त्यसपछि हाम्रो अहिलेको रणनीतिक कार्ययोजनाले पनि सबैलाई समेट्ने प्रयास भइरहेछ। अब आउने दिनमा चाहिँ गृह मन्त्रालयको नेतृत्वमा यसलाई अझै अलिकति समन्वय गर्न सक्यौँ भने अहिलेसम्म भएको हामी साधन स्रोतले हामीले धेरै काम गर्न सक्छौँ होइन। मलाई लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ नेपालमा पैसाको कमी होइन, हामी कहाँ जागरुकताको कमी छ, हामी कहाँ चाहिँ दायित्वको कमी छ। मेरो चाहिँ जिम्मेवारी हो यो, म यति जोखिमपूर्ण ठाउँमा बसेर चाहिँ म यो पदमा चाहिँ मैले गर्नुपर्ने काम थियो भन्ने कुरा कहीँ कहीँ हामीले चाहिँ बिर्सिदिन्छौँ। र अब त वास्तवमा जुन किसिमले स्थानीय सरकार आइसकेको छ, बलियो सरकार हामीले दिइसकेका छौँ होइन, आइसकेको छ, पाइसकेका छौँ, त्यो परिवेशमा अलिकति चाहिँ हामीले यो कार्यान्वयन गर्ने परिवेशमा
अलिकति गृह मन्त्रालय अथवा प्रदेश कार्यालयले स्थानीय सरकारलाई अलिकति हामी चाहिँ धकधकाउन सक्यौँ भनेदेखि अब बनाउने जुन योजना बनाउने कार्यक्रम सबै ठाउँमा सुटार भइरहेछ। वास्तवमा अहिले एकदमै सही समय छ कि स्थानीय सरकारले बनाउने, चाहे त्यो 1 वर्षीय होस् अथवा 5 वर्षीय होस्, त्यो योजनामा विपद जोखिम न्यूनीकरण, अरू विकासका महत्त्वपूर्ण इकाइ निकाय अरू विषय सँगसँगै विपद जोखिम न्यूनीकरण र जलवायु अनुकूलन परिवर्तनलाई पनि अब यति बेला सँगसँगै लानु चाहिँ जरुरी छ। तर अघि पनि मैले भने पैसाको कमी होइन, हामीको कमी भनेको चाहिँ अलिकति जनचेतनाको कमी हो। अलिकति चाहिँ हामीले अहिले पनि हामीले भन्यो हामी चाँडै बिर्सिन्छौँ। तपाईँ अहिले पनि त्यो भूकम्प प्रभावित 14 जिल्लामा जानु हो भनेदेखि 72 साल 3 वर्ष अगाडि गएको भूकम्प के मान्छेहरूले बिर्सिसकेका छौँ, किनभनेदेखि त्यही अनुसारको भूकम्प थेक्ने घरहरू हामीले बनाउन छोडिसक्यौँ। त्यसकारण भोलि त्यो पनि योजनामा को विषयसँग एकदमै सहमत छु सर। केही दिन अगाडि 4-5 महिना अगाडि हामी पनि नजिकै कुनै ठाउँ गएका थियौँ र मान्छे सेम वेमा घर बनाइरहेका थिए। हिजोका दिनमा जुन घर भूकम्पले भत्क्या थियो त्यहाँमा राज्यको कुनै उपस्थिति थियो र उसलाई चाहिँ गाइडलाइन प्राप्त भएको थियो कस्तो घर बनाउने, फेरि त्यही माटो ढुङ्गा गिट्टी र त्यही काठले चाहिँ घर बनाउँदै थिए र ती घरहरू त फेरि पनि चाहिँ भूकम्पीय दृष्टिकोणले चाहिँ त्यो सही थिएन, उपयुक्त छैन भन्ने कुराको त भनिराख्नु नै परेन नि। राज्य त पुगेको छैन भन्ने कुराको त यो पनि एउटा एक्जाम्पल हो नि, होइन र? हो। तर अहिले पनि हामीले कुरा गऱ्यौँ वास्तवमा नि यो भूकम्प हामी कहाँ अहिले 2-4 वर्ष अगाडि मात्रै गएको त होइन नि। भूकम्प त हामी एउटा जीवनको अभिन्न रूपमा हामीले भोगिरहेछौँ, होइन? त्यसकारण हामी अघि पनि मनुष्यहरूले भनिसक्नु भएको छ जुन परम्परागत ज्ञान छ नि, यसलाई अङ्ग्रेजीमा इन्डिजिनस नलेज भन्छौँ, हामी कहाँ नभएको होइन, भएको छ। तर त्यसलाई के छ भनेदेखि समयअनुसार त्यसलाई परिष्कृत गर्दै लैजाने र अहिलेको हाम्रो आवश्यकता अनुसारको त्यसलाई परिमार्जन गरेर त्यो सँगसँगै विकास गरेर लैजानेमा चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। र त्यो सँगसँगै ती परम्परागत ज्ञान सिपलाई चाहिँ हामीले अहिलेको परिवेशमा अहिलेको चाहिँ यो ह्युमन रिसोर्सेसमा ट्रान्सलेट पनि गर्न सकिरहेको छैनौँ। वास्तवमा यो दुईटालाई हामीले चाहिँ फ्युजन गर्न सक्यौँ भनेदेखि अहिलेको लेटेस्ट टेक्नोलोजी, होइन, विशेष गरिकन चाहिँ भूकम्पको कुरा गर्ने भनेदेखि भूकम्पीय जोखिम न्यूनीकरणको लागि चाहिने भवन संहिताको कुराहरूदेखि लिएर परम्परागत ज्ञानलाई हामीले जोडेर अगाडि लैजान सक्यौँ भने अहिले पनि हामीले गर्न सक्छौँ। उदाहरण तपाईँले अघि भन्नु भने माटोले बनाएको घर भन्ने बित्तिकै कमजोर हुन्छ भन्ने होइन नि, होइन? पहिला त सिमेन्ट आउनुभन्दा अगाडि त हामीले माटोले बनाइरहेको थियौँ नि त, ढुङ्गाले बनाइरहेको थियौँ नि त, हामीले काठैले बनाइरहेको थियौँ, त्यो पनि बलियो थिएन। अहिले पनि तपाईँ नेपालका चाहिँ पश्चिम जिल्ला प्रायः जानु भनेदेखि चाहिँ काठले बनाएका राम्रा घरहरू बलिया घरहरू छन् नि त। हाम्रो मन्दिरहरूलाई हेरौँ न, सबै मन्दिर त 72 सालको भूकम्पले भत्का छैन नि, होइन? त्यो अगाडि 200 वर्ष अगाडि बनाएको कि माटोले चाहिँ काठले बनाएका भवनहरू पनि बसिरहेको छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि त्यो परम्परागत ज्ञान सिप जुन हामीलाई उपयुक्त थियो त्यसलाई हामीले बिर्स्यौँ र नयाँ प्रविधि जुन हामीले अपनायौँ त्यो पनि कमजोर प्रविधि मात्रै अपनायौँ। त्यसलाई चाहिँ भवन संहिता अनुसारको र हामी कुन ठाउँमा बसिरहेको छौँ भन्ने कुरा बिर्सेर हामीले आफ्नो मनमानी तरिकाले घर बनायौँ। त्यसले गर्दाखेरि घरहरू धेरै भत्किए। र यो दुइटै कुरालाई सँग लैजाने र तेस्रो कुरा हामीले बिर्सेर नहुने कुरो चाहिँ हामी संसारको धेरै विपद जाने देशहरूमध्ये एउटा देशमा छौँ भन्ने कुरा चाहिँ हामीले हरेक मिनेटमा हाम्रो मस्तिष्कमा चाहिँ हामी राखेका छौँ। राइट, यो कुरा भनिरहँदा हामी अन्त्यतिर पनि आएका छौँ सर। अब चाहिँ हामीले कहाँबाट आजैदेखि चाहिँ हाम्रो माइन्डसेटलाई फरक तरिकाले सोच्ने र कुन कुन क्षेत्रमा चाहिँ हामी चाहिँ अहिलेदेखि नै चाहिँ ती कुरालाई चाहिँ 24 आवर्स चाहिँ सोचिराख्ने, दिमागको माइन्डको कुनै पनि कुनामा त्यसलाई चाहिँ एउटा चाहिँ कहिले पनि नजाने गरी चाहिँ राखिराख्ने, कसरी राख्ने? अहिले पनि हामीले कुरा गरिसक्यौँ। वास्तव यो सुरक्षाको संस्कार हाम्रो लागि महत्त्वपूर्ण छ। हामीले हरेक नेपालीले के बुझ्नु पर्यो भने हरेकले म भनेर म चाहिँ संसारको धेरै विपद हुने देशहरूमध्ये एउटा देशमा छु, कुनै पनि बेला कुनै पनि विपद हुनसक्छ, त्यसबाट बस्ने उपाय के हो त भन्ने कुरा हामीले बुझ्नु पर्यो। हामीलाई थाहा छैन भने स्वयं चाहिँ चलाएको हुनु पर्यो। एकदमै कुरो त्यससँगसँगै हामीले के पनि गर्नु पर्यो भनेदेखि चाहिँ अबको परिवेशमा हामीले विपद जोखिम न्यूनीकरणलाई हाम्रो शिक्षाभन्दा पछाडि लानु हुँदैन। हाम्रो शिक्षाको हरेक क्षेत्रमा हरेक तहमा विपद जोखिम न्यूनीकरण विपद जोखिम व्यवस्थापनका विषयवस्तुहरूलाई समावेश गर्नु जरुरी छ। र जुन स्तरमा अहिले हामीले दक्ष जनशक्ति अभिवृद्धि गरिरहेका छौँ देशमा त्यसले पुग्दैन। जुन स्तरमा हामीले विपद भोगिरहेका छौँ त्यो स्तरलाई थ्याक्न सक्ने जनशक्ति अभिवृद्धि गर्नु अर्को हाम्रो लागि महत्त्वपूर्ण काम हुन्छ। र तेस्रो गर्नुपर्ने काम त पनि पनि भनिसक्नु भएको छ, हामी मेन कारण बनाइसकेका छौँ, अब दुईवटा हुनुपर्ने बाटै छैन। हाम्रो मुख्य मकसद भनेको के हो भने अब त्यसलाई हरेक तहमा एउटा चाहिँ पेट्रियोटिक नेपालीको नाताले कि चाहिँ लागू गर्नु पर्यो।
अब तपाईँले चाहिँ आफ्नो ठाउँमा बसेर के सक्नुहुन्छ त्यो चाहिँ गर्नु पर्यो। हामीले के भन्छौँ भने प्रायः नेपालमा यो अर्डर गरेर मैले किन गर्ने, त्यो होइन। विपद जोखिम न्यूनीकरणमा हरेक व्यक्तिले ठुलो भूमिका खेल्न सक्छ। राइट, अन्त्यतिर आयो। अन्त्यमा चाहिँ मैले चाहिँ आचार्य सरलाई सोधेँ, दुईटा उहाँले कुरा रेज गर्नुभयो। हामीले चाहिँ आजैबाट यदि विपद जोखिम न्यूनीकरणलाई चाहिँ प्रायोरिटीमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउने भने पहिलो कुरा अब एजुकेसनमा नै, हाम्रो औपचारिक शिक्षामा नै विपद जोखिमको बारेमा चाहिँ कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरामा चाहिँ ज्ञान दिने वा त्यो पढाइमा नै त्यसलाई चाहिँ लागू गर्ने सवाल। अर्को सवाल चाहिँ जुन रेसियोमा चाहिँ हामी चाहिँ विपद भोगिराखेका छौँ त्यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नको लागि त्यही लेभलको मेन पावर तयारीको क्षेत्रमा हामी चाहिँ कता कता चाहिँ हामी पछि छौँ, त्यसलाई चाहिँ फुलफिल गर्नको लागि यहाँहरूको तर्फबाट कसरी चाहिँ अगाडि बढाउनुहुन्छ, यो कुरालाई चाहिँ कसरी चाहिँ द्रुतताका साथ अगाडि बढाउने? अब पहिलो कुरा हाम्रो अवेरनेस क्याम्पेन अथवा नलेज अक्वायर गर्नको निम्ति हामी जुन ठाउँमा छौँ, म व्यक्तिगत तहमा, पारिवारिक तहमा, सामुदायिक तहमा र नजिकको सरकारसँग आफ्नो जोखिमलाई चिनौँ, आफ्नो जोखिमलाई चिनौँ। कुनै पनि प्रकृतिको विपद जो नेपालमा सम्भावित विपदको रूपमा परिभाषित छ त्यो जोखिमलाई हामीले चिन्ने संस्कारको विकास गरौँ, त्यसले हामीले सुरक्षित हुने संस्कारको विकास हुन्छ, चाहे त्यो अवेरनेसबाट होस् चाहे एजुकेसनबाट होस्। सँगसँगै यसो मैले अर्को एउटा पोइन्ट एड गर्न चाहन्छु, बदलिँदो परिवेशमा हामीले वैज्ञानिक र प्राविधिकलाई पनि त्यो क्षमताको पनि विकास गर्नु पर्यो। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रा कतिपय संहिताहरू परिमार्जन गर्नुपर्ने होला, कतिपय मापदण्डहरू परिमार्जन गर्नुपर्ने होला, त्यो कुरालाई पनि हामीले विज्ञान मैत्री बनाउनु पर्यो, प्रविधि मैत्री बनाउनु पर्यो, चाहे त्यो पुनर्निर्माणको मामिलामा होस् चाहे जोखिम न्यूनीकरणको मामिलामा होस्। तर यति सबै गरिरहँदा हाम्रो अब नजिकको सरकार भनेको स्थानीय सरकार हो र आम जनमानसले स्थानीय सरकारबाटै त्यो कुराको सुनवाई हुने, त्यो कुराको रेस्पोन्स हुने वातावरणको निर्माण गर्नको निम्ति हामी प्रदेश र केन्द्र सरकारबाट पनि आवश्यक ब्याकिङ गर्नु पर्यो। परिआएको ठुलो विपदको सामना गर्नु नपरोस्, परे भने पनि सङ्घले चाहिँ आवश्यक तम तयारीका साथ, आवश्यक पूर्व तयारीका साथ प्रिपोजिसनिङ गर्ने, स्टक पाइलिङ गर्ने र तदनुरूपको जनशक्ति र संस्थागत विकास गर्ने काममा चाहिँ सङ्घ लाग्नेछ। म धन्यवाद दिएँ तपाईँ दुवैजनालाई, आइदिनुभयो, केही कुराहरू गऱ्यौँ हामी। आशा छ विपद व्यवस्थापनको लागि राज्यको नै पहिलो दायित्व हो कसरी यसलाई चाहिँ न्यूनीकरण गर्ने र आफ्ना लाइन एजेन्सीहरूलाई, सम्बन्धित निकायहरूलाई, सरकारी निकायहरूलाई, गैर सरकारी निकायहरूलाई कसरी चाहिँ एकबद्धता गरेर चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ प्रतिबद्धताका साथ यी विषयवस्तुहरूलाई लागू गर्नको लागि चाहिँ अगाडि बढाउन पर्नेछ, नीतिगत रूपमा, व्यवहारिक रूपमा र प्राविधिक रूपमा। हामी पनि निरन्तर यो विषयवस्तुहरूलाई उठाउने, यहाँहरूको जुन हामीमाथि जुन गुनासो रह्यो पक्कै पनि भोलिका दिनमा हामी यो विषयवस्तुहरूलाई आत्मसात गर्नेछौँ र यतिका बहसहरू हामी गरिरहँदा अब हप्तामा एउटा चाहिँ विपद व्यवस्थापनको विषयमा छोटो नै भए पनि, जुनसुकै रूपमा भए पनि यो विषयलाई प्राथमिकतामा किन नदिने सवालमा हामी चाहिँ गम्भीरतापूर्वक लिनेछौँ। यो हाम्रो एबिसी टेलिभिजनको तर्फबाट यहाँहरूलाई मैले प्रतिबद्धता जनाएँ। समय र संवादको लागि, यहाँहरूको सेयरिङको लागि मैले फेरि पनि धन्यवाद दिएँ। धन्यवाद यहाँलाई पनि। र यो महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण संवाद, महत्त्वपूर्ण समय र यस्ता कार्यक्रमलाई निरन्तरता दिने जुन प्रतिबद्धता जनाउनु हो त्यसको लागि नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट म यहाँलाई पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद र शुभकामना दिन चाहन्छु। दर्शकहरू, आजको लागि यो संवाद यति नै। विपद जोखिम व्यवस्थापनको बारेमा तपाईँ हामी सबैभन्दा पहिले जागरुक हुनु जरुरी छ। राज्य भोलिका घटना घटिसकेपछि वा विपद आइसकेपछि चाहिँ पुग्ने, ढिलो चाँडो पुग्ने होला, तर हामी चनाखो भयो भने, थोरै चनाखो भयो भने सम्भवतः विपद जोखिम व्यवस्थापनको बारेमा जानकारी राख्यो भने हामी विपद जोखिमलाई न्यूनीकरण गर्नको लागि हामी सक्छौँ र यो सम्भव पनि छ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।